नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक शुरू, विधान सम्मेलन र समसामयिक विषयमा छलफल हुने। कोशी प्रदेश सरकारमा मन्त्री छाने विषयमा माओवादीभित्र विवाद उत्पन्न, मुख्यमन्त्री थापाको शपथ ग्रहण सारियो। भारतद्वारा चामलको निर्यात बन्द गर्दा विश्वको खाद्य बजारमा असन्तुलन कायम हुने राष्ट्रसङ्घीय प्रतिवेदन, मुलुकभित्रको मूल्य सन्तुलन र भण्डारण बढाउने भारतीय योजना। र फिफा महिला विश्वकप फुटबलमा दक्षिण अफ्रिका पहिलो पटक नकआउट चरणमा प्रवेश, स्वीडेन समूह विजेता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सूरज समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक काठमाण्डुमा शुरू भएको छ। कमला दे स्थित प्रज्ञा प्रतिष्ठानको भवनमा जारी बैठकमा समसामयिक एजेण्डामाथि छलफल भइरहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो धारणा राखिसकेपछि बैठक अन्य विषयमा प्रवेश गरेको हो। यसअघि आज बिहान बसेको स्थायी कमिटी बैठकले राजनैतिक र सांगठनिक प्रतिवेदन पारित गरेको थियो। केन्द्रीय समिति बैठक मंगसिरमा हुने विधान सम्मेलन, समसामयिक राजनैतिक विषय, सरकारमा पार्टीको सहभागिता लगायत विषयमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। यसैबीच केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको माओवादी केन्द्र निर्णयबाट पछि हटेको छ। बिहान बसेको स्थायी समिति सदस्यको बैठकले केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको हो। माओवादी केन्द्रमा मन्त्री छाने विवाद चुलिएपछि कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको शपथ ग्रहण आज साँझ 5 बजेका लागि सारिएको छ। नवनियुक्त मुख्यमन्त्री थापाले बिहान शपथ ग्रहण गर्ने समय तोकिए पनि माओवादीले मन्त्रीको टुङ्गो नलगाएपछि शपथ ग्रहण सारिएको हो। सभामुखबाट राजीनामा दिएका बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्री बनाउने तयारीका बीच जीवन आचार्यले पनि मन्त्रीमा दावी गर्दा माओवादीमा विवाद सृजना भएको हो। मुख्यमन्त्री थापाले माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्यविभाजनमा समय लाग्ने भएकाले शपथ ग्रहण कार्यक्रम सारिएको बताउनु भएको छ। मुख्यमन्त्री थापाले जनता समाजवादी पार्टी बाहेक गठबन्धन दलका कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट एक एक जनासहित 4 सदस्यीय मन्त्रीमण्डल बनाएर शपथ ग्रहण गर्ने तयारी गर्नुभएको थियो। जसपाले पहिचान पक्षधरको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने बताएको छ। बागमती प्रदेश सरकारले पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणका लागि साताव्यापी खोप अभियान सञ्चालन गर्ने भएको छ। पछिल्लो समय लम्पी स्किन रोगको प्रकोप फैलदै गएपछि प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यही श्रावण 25 गतेबाट 31 गतेसम्म साताव्यापी खोप अभियान सञ्चालनको घोषणा गरेको छ। खोप लगाउनु पूर्व अहिले जनशक्ति छनौट प्रक्रिया, खोप खरिद, भण्डारण तथा प्रचार प्रसार सामग्री तयार पार्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका 13 जिल्लामा अभियान सञ्चालन हुनेछ। यसैबीच लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणमा अझै आउन सकेको छैन। रोग नियन्त्रणका लागि प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा खोप अभियान सञ्चालनमा आए पनि नियन्त्रणमा भने प्रगति हुन नसकेको हो। लुम्बिनी प्रदेशको पशुपन्छी विकास निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा गरेर 5,646 पशु मरेको तथ्याङ्क छ। निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगका कारण किसानले करोड़ौंको क्षति बेहोर्नु परेको बताउनुभयो। हालसम्म पशु चौपायामा देखिएको लम्पी स्किन रोगका कारण 12,50,00,000 बराबरको क्षति भइसकेको उहाँको भनाइ छ। प्रदेशमा प्रदेश स्तरीय लम्पी रोग नियन्त्रण कार्यदल गठन गरेर रोगको नियन्त्रणको पहल भइरहेको निर्देशनालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई निशुल्क उपचार सम्बन्धी अभिलेख सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयको महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सूचना जारी गर्दै सरकारी, निजी तथा सामुदायिक अस्पताल प्रतिष्ठान तथा मेडिकल कलेजहरूलाई निर्देशन दिनुभएको हो। उपचारका लागि आउने असहाय बेवारिसे बिरामीका लागि कुल शैयाको 10% छुट्याउन मन्त्रालयले यसअघि नै निर्देशन दिइसकेको छ। सोही निर्देशन कार्यान्वयनको अभिलेख सार्वजनिक गर्न मन्त्रालयले निर्देशन दिएको हो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा झोलुङ्गे पुल निर्माण शुरू भएको 8 वर्ष भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल निर्माण सम्पन्न नहुँदा स्थानीयहरू डुङ्गामा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
तीनतर्फ नारायणी नदी र एकतर्फ भारतीय सिमाना रहेको सुस्ता पुग्नका लागि स्थल मार्ग छैन। त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 2072 असोजमा पुल निर्माण शुरू गरेर 2075 पुसमा सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो, तर निर्माण थालिएको 8 वर्षमा पनि पुल नबन्दा सुस्ताका स्थानीय बासिन्दा वर्षाको समयमा भारतीय भूमि हुँदै आवत जावत गर्न बाध्य भएका हुन्। ठेकेदार कम्पनीका अनुसार निर्माण सामग्री र कोरोना कहरको कारण देखाउँदै दुई पटकसम्म म्याद थप गरे पनि अहिलेसम्म जम्मा 80% मात्र काम भएको छ। मुगुको सोरुकोट इलाका प्रशासन कार्यालय अधिकृत विहीन हुँदा कामकाज प्रभावित भएको छ। कार्यालयमा अधिकृत नहुँदा स्थानीयलाई नागरिकता बनाउन समेत समस्या भएको छ। इलाका प्रशासन कार्यालयमा कार्यरत कायम मुकायम शाखा अधिकृत खड़गबहादुर बस्नेत गत साढ़ पन्ध्रमा घरतिर गएपछि एक महिनादेखि कामकाज प्रभावित भएको हो। कायम मुकायम शाखा अधिकृत बस्नेतको म्याद असारबाटै सकिएको र गृह मन्त्रालयले म्याद नथप्दा सर्वसाधारण सेवा पाउनबाट वञ्चित भएका हुन्। कार्यालयका सहायक कम्प्युटर अपरेटर पदमराज शाहीका अनुसार कायम मुकायम शाखा अधिकृत बस्नेतको म्याद थप नहुँदा अझै शाखा अधिकृत आउने निश्चित भएको छैन। सोरुकोट इलाका प्रशासन कार्यालयमा 7 जनाको दरबन्दी भए पनि हाल 3 जना मात्र कार्यरत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले चामलको निर्यात बन्द गर्दा विश्वको खाद्य बजारमा असन्तुलन कायम हुने एक अध्ययनले देखाएको छ। विश्वको मुख्य चामल निर्यातकर्ता भारतले निर्यात बन्द गर्दा खाद्य असन्तुलन कायम हुने संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनको प्रतिवेदनमा उल्लेख छ। भारतले आफ्नो खाद्य भण्डारण र चामल बजारलाई सन्तुलन कायम गर्न तत्कालका लागि निर्यात बन्द गर्ने निर्णय गरेको थियो। को सेतो चामलले विश्व बजारको 70% हिस्सा ओगटेको छ। भारतबाट चीन, फिलिपिन्स र नाइजेरियाले सबैभन्दा बढी चामल आयात गर्छ। भारतले वार्षिक 2,20,00,000 टन चामल 140 देशलाई निर्यात गर्दै आएको छ। भारतले निर्यात बन्द गरेका कारण विश्व खाद्यान्न बजारमा अन्नको मूल्य 15% बढ्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। विश्व खाद्य बजारको निकै खराब समयमा भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले जनाएको छ। गत जून महिनामा मात्रै चामलको मूल्य विश्वमा 14% बढेको थियो। भारतमा असमान वर्षा र पाकिस्तानमा बाढ़ीका कारण यस वर्ष चामल उत्पादनमा असर पुगेको छ। विश्व बजारमा मलको मूल्यमा वृद्धिले समेत अन्नको उत्पादनमा असर पुगेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। दक्षिण अफ्रिका फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। आज भएको खेलमा इटालीलाई 3-2 गोल अन्तरले हराउँदै दक्षिण अफ्रिका समूह जीको उपविजेता बन्दै अन्तिम 16 प्रवेश गर्यो। फिफा महिला विश्वकप फुटबलमा दोस्रो पटक सहभागिता जनाएको दक्षिण अफ्रिका पहिलो पटक प्री क्वार्टर फाइनलमा पुगेको हो। अघिल्लो संस्करणमा दक्षिण अफ्रिका समूह चरण पार गर्न असफल भएको थियो। यता दुई पटक क्वार्टर फाइनल पुगिसकेको इटाली भने समूह चरणबाटै बाहिरिएको छ। यसै समूहको अर्को खेलमा स्वीडेनले अर्जेन्टिनालाई 2-0 गोलले हराउँदै समूह विजेता बन्यो। स्वीडेन समूह चरणको एक खेल अगावै नकआउट चरण प्रवेश गरिसकेको थियो। अर्जेन्टिना भने समूह चरणबाटै बाहिरिएको छ। यसैबीच महिला विश्वकप फुटबलमा समूह एफ अन्तर्गतका खेलमा आज जमैका र ब्राजिल तथा पानामा र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल दिउँसो 4:15 शुरू हुनेछन्। अवश्य नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।